तपाईहरु सबलाई जय मसीह। परमेश्वरलाई महिमा होस् है। आजको दिन फेरि पनि तपाईको अगाडि परमेश्वरको केही जीवित वचन लिएर म फेरि पनि आएको छु है। हामीले विगत महिनादेखि नै हामीले एउटा सिरिज अफ टिचिङलाई हेर्दैछौँ अनि त्यो चाहिँ हो राइचियसनेस अफ गड, परमेश्वरको धार्मिकताको विषय लिएर। अनि हामीले एउटा जीवनी विषय लिएर पनि हेरिरहेको छौँ अनि अयुबको जीवनबाट हामीले धेरै आशिष पाएको हामी महसुस पनि गर्दैछौँ अनि एउटा प्रेरणा हामीलाई एउटा बल अनि शक्ति पाएको जस्तो पनि हामी महसुस गरिरहेको छौँ है। म त साह्रै इन्करेज भइरहेको छु है अयुबको जीवनबाट है। मैले यति गहन प्रकारले अयुबलाई मैले हेरेको थिइनँ, पढेको थिइनँ, तर जब यो वचनको रेमा प्रकाश परमेश्वर मलाई खोल्न थाल्नुभयो है, म त साह्रै आशिषित भएँ। अनि यो आशिष मैले मेरो मण्डली परिवारलाई अनि साथै विभिन्न ठाउँहरूमा परमेश्वरको आशिष वचन लिएर म बोल्न सकेँ है। प्रभुलाई धन्यवाद होस्। अनि यो युट्युब च्यानल मार्फत पनि यो आशिष चाहिँ एउटा चर्च, एउटा समुदायभित्र मात्र सीमित रहोस् भनेर म चाहदिनँ, ताकि आज मेरो भ्युअर्सहरू जतिजना हुनुहुन्छ तपाईँहरू सबैले पनि यो आशिषको सहभागी हुन सकोस्। तपाईको जीवनमा पनि यो आशिषले परमेश्वरले दिएको वचनबाट तपाईलाई पनि आशिष मिलोस् भन्ने यो चाहना मेरो छ है। अनि तपाईहरु खुसीले हुनुहुन्छ होला। गॉड ब्लेस यू है। परमेश्वरले तपाईलाई आशिष दिउन्। र हामी आउनुहोस् हामी प्रभुको वचनलाई अब हामी सुन्न गइरहेको छौँ, सिक्न गइरहेको छौँ। हामी बसेर चिन्तन मनन पनि गर्नेछौँ है। तपाईले जब यो भिडियो हेर्नुहुन्छ है, तपाईले जस्ट यसो हाइलाइट गरेर हेरेर बन्द नगरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने यो वचनमा गहिराई छ, शिक्षाको गहिराई छ है। त्यसलाई तपाईले फाइदा उठाउन सक्नुहुन्छ। किनभने यो टिचिङ्स म लामो लम्ब्याउन चाहदिनँ। 15 मिनट्स अलिकति म्याक्सिमम होला है। र यो समय तपाईले प्रभुको अगाडि दिन सक्नुहुनेछ। र हामीले विगत दिनमा हेरिरहेको थियौँ, अलिक हाइलाइट गर्न चाहन्छु है, धार्मिकताको विषय लिएर। अनि त्यसमा मैले परिभाषाहरू दिइरहेको थिएँ। अनि त्योभन्दा शक्तिशाली परिभाषा चाहिँ राइचियसनेसको अर्थ चाहिँ क्लिन ह्यान्डेड है। अनि हाम्रो हात यो सफा राख्नुपर्ने कुराहरू कति च्यालेन्जिङ कुरा छ है। अनि अर्को कुरा छ हामी आफूलाई निर्दोष राख्नु। अनि अर्को चाहिँ हामीले हेरिरहेको थियौँ खराब कामबाट अलग बस्नु, इनोसेन्ट है। अनि त्यसको बाद नैतिक आचरणको विषय लिएर पनि हामीले हेरिरहेको थियौँ। भने विगत टिचिङ सेकेन्ड पार्टमा हामीले के हेरिरहेको थियौँ भने जोब वाज अ राइचियस म्यान, ऊ एउटा धर्मी मानिस हो भनेर बाइबलले नै भनेको पाउँछौँ। अनि त्यसमा परमेश्वरले नै यति साह्रो आशिषमय है, परमेश्वरले नै आशिष फिल गरेर अयुबको निष्ठा, अयुबको धार्मिकताको विषय लिएर परमेश्वर आफैले नै एउटा विटनेस गरेको छ है। यो कुराहरू हामी हेऱ्यौँ। अनि त्यसमा अयुब ही वाज अ ब्लेमलेस, एउटा निर्दोष जीवन उसले जीवन जिए। अर्को चाहिँ अपराइट पनि युज पाएको छ, उसले ठिक जीवन जिए। अनि अर्को चाहिँ फियर गड, उसले परमेश्वरको डर मान्थ्यो भनेर परमेश्वरको वचनले भन्दा छ अयुबले परमेश्वरको डर मान्थ्यो भनेर। यो चाहिँ आज हाम्रो लागि कति आशिषको कुरा छ नै। एन्ड टर्न अवे फ्रम इभिल, अनि दुष्ट कामबाट जहिले आफूलाई अलग राख्थ्यो भनेर हामीले विगतको टिचिङ्समा हेरेको थियौँ। भने त आज हामी अलिकति गहिराइमा हेर्नेछौँ। त्यो चाहिँ के हो भन्दाखेरि जोब वाज अ वेल्दी म्यान है। यो कति इम्पोर्टेन्ट कुरा छन् है। त आजको धेरै मान्छेले मन पराउँछन् यो प्रस्पेरिटीको टिचिङ्सहरू है, आशिषको कुराहरू, सम्पत्ति धनको कुराहरू विषयमा शिक्षाहरू मन पराउँछन् है। अभियसली यो एउटा इम्पोर्टेन्ट नै हो। तर आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अयुब ही वाज अ वेल्दी म्यान भनेर चाहिँ बाइबलले नै भनेको छ। अयुब त्यति बेलाको समय पूर्वमा सबैभन्दा एउटा धनी मान्छे परमेश्वरले बनाउनु भयो। त आज हामी यो अयुबको जीवनबाट हामीले के हेर्न चाहन्छौँ भन्दाखेरि एउटा धार्मिक जीवन जिएर पनि तपाईँ संसारमा धनी नै हुनेछ। धार्मिक जीवन चाहिँ वाइ नट, किन हामी गलत काम गर्नु, किन हामी उल्टा काम गर्नु। सही जीवन जिएर, एउटा पवित्रताको जीवन जिएर, एउटा धार्मिक जीवन जिएर पनि हामी अयुब जस्तै हामी पनि धनी हुन सक्छौँ। र यो वचनबाट अब हामी अलिकति गहिराइमा हेर्नेछौँ कसरी त है अयुबको विषयमा हेर्नेछौँ। अयुबको जीवनको विषयमा अलिकति म पढ्न चाहन्छु तपाईँको अगाडि। अयुबको किताबमा जब हामी 1
अध्यायमा हेर्छौँ भने परमेश्वरको वचन लेखेको छ, उस देशमा आयुब नाउँ भएका एकजना मानिस थिए। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे। अब 2 देखि उँधो उसको सम्पत्तिको वेल्थको कुरा गरेको छ। त्यसले लेखेको छ, तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु, 500 हल गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। यसरी अयुब पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा महान थिए भनेर परमेश्वरको वचनले भनेको हामी यहाँ पाउँदछौँ है। यसरी अयुब पूर्वका सबै मानिसहरूभन्दा महान थिए भन्नुको अर्थ चाहिँ पूर्वका मानिसहरूभन्दा ऊ धनी थिए भन्ने कुरा परमेश्वरको वचनले भन्दा हि वाज वेल्दी म्यान है। अब बाइबलले स्पष्ट भनेको छ 7,000 भेडा बाख्रा भएको मान्छे। त्यति बेलाको समयमा सम्पत्तिको तुलना भनेपछि भेडा बाख्रा यो जन्तुहरूकोमा भयङ्कर गनिन्थ्यो। तर त्यति बेला हामी त्यति बेलाको समय र अहिलेको समयमा हेऱ्यौँ, अहिले त अब गाडी जग्गा जमिन घर बिल्डिङलाई हामी हेर्छौँ भने त्यति बेलाको समयमा गाई बस्तु अनि धेरै ऊँट यस्तो राख्ने मानिसहरूलाई चाहिँ धेरै धनी भनेर त्यति बेला चिनिन्थे। हामी बाइबलमा देख्छौँ अयुब चाहिँ कति चाहिँ धनी रहेछ। 7,000 भेडा बाख्रा, तपाईँ इमेजिन गर्नुहोस्, 3,000 ऊँटको मालिक, अनि त्यहाँदेखि अर्को चाहिँ रहेछ 500 हल गोरु, 500 हल गोरु है। आज म बस्तीमा बस्छु है, मानिसहरूले 1 हल गोरु छ हुँदा त आमा कति उहाँहरू प्राउड फिल गर्छ है। किनभने हल गोरु राख्नु सजिलो छैन है। र धनी मान्छेले अलिकति हुने खानेले मात्रै राख्नु सक्दो रहेछ है, सजिलो छैन नि त। अनि धेरैजनाले हाम्रो यहाँ डिस्काउन्ट गर्छ, इनोभा पनि भन्छ, किनभने कमाएर ल्याउँछन् है। सो यहाँ त अयुबको त 500 हल गोरु भनेर चाहिँ बनेको रहेछ। अनि अर्को चाहिँ धेरै कमारा कमरीहरू पनि थिए। अनि यसरी अयुब पूर्वका सबैभन्दा धनी मानिस या महान मानिस भए भनेर बाइबलमा पाउँदछौँ। र आज परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउन चाहन्छ कि अयुब जस्तै यदि हामीले पनि धर्मी जीवन जियो भने, यो हाम्रो हातलाई सफा राख्यो भने कि आज हामी के गरिब हुँदो रहेछ र होइन रहेछ नि त। हामी त गरिब नहुँदो रहेछ, धरतीमा पनि हामी सबै क्षेत्रमा हामी धनी नै हुँदो रहेछ। सो यसले गर्दा वाइ नट, किन हामी करप्सन गर्ने, किन हामी हाम्रो हातलाई मैला गर्ने, किन हामी आज अरूलाई ठग्ने, किन आज हामी उल्टा काम गर्ने, परमेश्वरको वचनको विपरीत काम किन गर्ने। हामी सही काम गरौँ, अयुब जस्तै सोझो इमान्दार परमेश्वरको डरको जीवन हामी पनि जिउने कोसिस गरौँ। अनि सँगसँगै हामी प्रभुलाई प्रार्थना पनि गरौँ, प्रभु मलाई आशिष दिनुहोस्, भौतिकताको आशिष दिनुहोस् मलाई, मेरो सन्तानहरू मेरो पुस्ता पुस्ताले यी कुरामा आशिष पाउनुपर्छ। र हामी प्रभुलाई धन्यवाद दिन्छौँ है। एउटा 2टा वचन म तपाईँको अगाडि पढ्न गइरहेको छु है। र धर्मी जीवन जिउँदा पनि र व्यक्ति धनी नै हुँदो रहेछ भौतिकतामा। परमेश्वरको वचनले यो कुरा सिकाउँदछ। हामी यति बेला हामी हितोपदेशको प्रोभर्ब्स च्याप्टर 10को 6 र 7लाई पढ्दैछौँ। हितोपदेश 10को 6 र 7मा यसरी लेखेको हामी पाउँदछौँ। म तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँ के लेखेको छ भन्दाखेरि यहाँ हितोपदेश हामी यति बेला 10को 6 10को 6 अनि 7 यसरी छ, धर्मी माथि आशिषको झरी बर्सिन्छ। कति मिठो वचन है। धर्मी माथि आशिषको झरी बर्सिन्छ, दुष्टहरू आफ्नो अत्याचारले निसासिन्छ। धर्मीहरूको सम्झना आशिष हो, दुष्टको नाउँ चाहिँ सडेर जान्छ। हेर्नुहोस् त कति मिठो वचन। धर्मी माथि चाहिँ आशिषको झरी बर्सिन्छ। वाउ। अनि अर्को चाहिँ रहेछ धर्मीको सम्झना आशिष हो। अयुबलाई आज सम्झिन्छ र आशिषको रूपमा हामी देख्छौँ। धेरैचोटि अयुबको खालि दुःख कष्ट पीडाको बेसी चर्चा हुन्छ। अयुबको उसले टेस्टिङको विषयमा लिएर मानिसले बेसी चर्चा गर्छ। तर म आज तपाईँलाई हुन्छ अयुबको सम्पत्तिको विषयमा पनि त कुरा गरौँ न। यो राइचियस लाइफ जिउँदा पनि अयुब चाहिँ एउटा धर्मी मानिस र आशिषको झरी उसको जीवनमा बर्सेको थियो।
भन्ने कुराहरू हामी देख्दछौँ। अर्को पनि हामी यति बेला परमेश्वरको वचनलाई हेर्नेछौँ, त्यो चाहिँ 10:3 पनि पढिहाल्नेछौँ। यसरी छ, हितोपदेश 10:3 भन्छ, परम प्रभुले धर्मीलाई भोकाइराख्नुहुन्न, तर दुष्टको मनको इच्छालाई निराशा तुल्याउनुहुन्छ। परमेश्वरले धर्मी मानिसलाई भोकाइराख्नुहुन्न, त्यसको मतलब चाहिँ परमेश्वरले धर्मी मानिसलाई जहिले पनि आशिष दिनुहुन्छ र उचाल्नुहुन्छ। ऊ कहिले भोकाइ सुत्नु पर्दैन भनेर परमेश्वरको वचनले यो कुराहरू पनि बताएका हामी पाउँछौँ। त अर्को अब आज हामी हेर्नेछौँ, त्यो चाहिँ के कहाँ पाउँछ भन्दाखेरि प्रोभर्ब्स 10:22 पनि हेर्नेछौँ। 22मा यसरी लेखेको हामी पाउँछौँ, परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले तीसित दुःख पठाउनुहुन्न। अनि यो चाहिँ इम्पोर्टेन्ट हो। आज धेरै मान्छेले धन कमाउँछन्, रुपियाँ पैसा कमाउँछन्, सोर्सेसहरू विभिन्न माध्यम सोर्सेसहरूबाट पैसा रुपियाँ ल्याउँछ, तर त्यस सँगसँगै त्यो सम्पत्ति सँगसँगै शराब आउँछ। आशिषको सट्टामा स्वस्थ हुनु पर्यो, बिमार, कष्ट, पीडा, रोग आउँछन्। त्यसले गर्दा आज मानिसहरू खुसी छ, धनी छ, तर टेन्सन है, मानिस आज दुःखी भएर हिँडिरहेको छन्। सबै देख्छु म, उहाँहरूसँग सबै थोक हुँदा हुँदा पनि किन आज उहाँहरू आज दुःखी छन्। र आज म तपाईँलाई के इन्करेज गर्छु, परमेश्वरको वचनले के लेख्छ, परमप्रभुबाट आशिषले चाहिँ के लेख्छ, परमेश्वरको आशिषले चाहिँ हाम्रो जीवनमा धन सम्पत्ति ल्याउँछ। अनि अर्को छ, उहाँले तीसित दुःख पठाउनुहुन्न। कति मिठो है, परमेश्वरबाट आएको हरेक धन सम्पत्तिले आज आशिष ल्याउँछ, तर तीसँग दुःख पठाउनुहुन्न भनेर परमेश्वरको वचनले भन्दछ। यसले गर्दा हामी परमेश्वरको तरिकामा हामी धनी हुनुपर्छ, परमेश्वरको तरिकामा हामीले अगाडि बढ्नुपर्छ। हामी छिटो छिटो परमेश्वरको वचनलाई पढ्छौँ, साह्रै मन पर्यो। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले तीसित दुःख पठाउनुहुन्न। परमेश्वरको वचनले के मिठो वचनहरू हामी पाउँदछौँ। 24 उत्पत्ति 24:35 त झन् अति बिघ्न आशिषले पाउँदछौँ। 24:35 यसरी लेखेको पाउँछ है, अब्राहमको विषयमा यसरी लेखेको छ। 34देखि पढ्नु पर्यो। तब त्यसले भन्यो, म अब्राहमको एक दास हुँ। एलिएजरले भन्दैछ, अब्राहमको एउटा विश्वासयोग्य दासले भन्दैछ, म अब्राहमको दास हुँ। परमप्रभुले मेरो मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुलो मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्रा र बथानका बथान गाई गोरु, सुन चाँदी र दासी ऊँटहरू र गधाहरू दिनुभएको छ है। आमेन। कति मिठो। अब्राहमको नोकरले अब्राहमको विषयमा भन्दैछ, परमप्रभुले मेरो मालिकलाई खुबै आशिष दिनुभएको छ। अनि अब्राहम चाहिँ पूर्वमा सबैभन्दा शक्तिशाली आशिषित व्यक्ति अनि धनी व्यक्ति भएका छन् भनेर उनले गवाई दिन्छन् है। अनि उनले के भन्छ, अब्राहमको धनको विषयमा त्यति बगालका बगाल भेडा बाख्रा, बथानका बथान गाई बस्तुहरू, अनि सुन चाँदी दास दासी है, सुन चाँदी दास दासी ऊँटहरू र गधाहरू दिनुभएको छ। परमेश्वरले मेरो मालिक अब्राहमलाई आशिष दिनुभएको छ। अनि तपाईँको नानीहरूले पनि भनेछ, परमप्रभुले मेरो बुवालाई बहुत आशिष दिनुभएको छ, परमप्रभुले मेरो आप्पालाई बहुत आशिष दिनुभएको छ, मेरो मम्मीलाई बहुत आशिष दिनुभएको छ। यो नानीहरूले विटनेस गर्नु पऱ्यो नि त। हाम्रो पुस्ताहरूले, हाम्रो नाता नातिहरू, हाम्रो साकार सन्तानले, हाम्रो पुस्ता है, नाति पनाति खनातीहरूले सम्हाल्नु सकोस् न। एक समयमा मेरो बाजे, मेरो बोजू आशिषित व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू। अनि यसले गर्दा उहाँहरू धनी पनि हुनुहुन्थ्यो भन्ने कुरा त्यो खालको भन्नु सक्नुपर्छ है। प्रभुलाई महिमा होस् है। अर्को वचन हामी हेर्नेछौँ, त्यति बेला 26:12 पनि हेर्नेछौँ है। लास्ट वचनहरू यो चाहिँ 26:12 हामी यसरी पाउँछौँ, अनि इजाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटिनी गरे। यो अनिकालको समयमा थियो, खरिडी परिरहेको थियो। परमेश्वर हुकुम गर्छ तैँले अन्न बाली लाउनु भनेर। अनि इजाकले जब अन्न बाली लाउँछ प्रियो, 100 गुणा कटिनी गरेका छन्। र परमेश्वरले आजको दिनमा पनि हामीलाई हुकुम गर्छन्, जीवनमा खरिडी परिरहेको होला, साह्रो परिरहेको होला एउटा धर्मी जीवन जिउँदा है, तर आज परमेश्वरले तपाईँको विश्वासलाई बलियो बनाउन चाहनुहुन्छ।
तपाईँले दिने काममा जहिले अगाडि सर्नुहोस्। परमेश्वरको वचनले भन्छ देवतालाई दिनेछ है। परमेश्वरको वचनले भन्छ तिम्रो मुट्ठी खोला है। परमेश्वर जब तपाईँ खोल्नुहुन्छ, रोप्न थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले फाइनेन्सियल ब्रेक थ्रु ल्याउनुहुनेछ। तपाईँको जीवनमा धेरै कुराहरूमा परमेश्वरले आशिष ल्याउनुहुनेछ। र 13ले भन्छ परमेश्वरले तिनलाई आशिष दिनुभयो। हेर्नुहोस् त, आमेन। परमेश्वरले तिनलाई आशिष दिनुभयो। अनि के भनेको छ, औ तिनी धनी भए र जन जन बढेर तिनी अत्यन्तै धनी भए भनेर परमेश्वरको वचनले भन्दछ। के अरे बाइबलमा हामी के देख्छौँ भन्दाखेरि इजाकको बादमा याकुबको आशिषलाई त कसैले लुट्न सकेन। इजाकको बादमा याकुब आए। याकुबको आशिषलाई बाइबलले भन्छ कसैले लुट्न सकेन। लाबानले त बहुत कोसिस गरेको छ, उसको ससुर है। लाबानले कम्ती कोसिस गरेको छैन, तर याकुबको आशिषलाई लुट्न सकेन। त्यसरी नै आज हाम्रो सम्पत्ति, हाम्रो जीवनमा भएका हर आशिषलाई शैतानले लुट्न सक्दैन प्रिय। सहीले गर्दाखेरि यो वचनले हामी के पाउँछ भने इजाक पनि त्यति बेलाको समयमा, खरिदीको समयमा परमेश्वरले अन्न बाली लाउनु दिनुभयो है। तपाईँको जीवनमा अहिले कमी घट्यो होला, फाइनेन्सियल कमी घट्यो होला, नपुगेको जस्तो भइरहेको, तर दिने कुरामा, प्रभुलाई दिने कुरामा, प्रभुलाई माया गर्ने कुरामा तपाईँ ब्याक नसर्नुहोस्। अझै तपाईँ दिने, मुट्ठी खोल्ने, अरूलाई आशिष पुर्याउने काम गर्नुहोस्। त्यो चाहिँ तपाईँको जीवनमा तपाईँले रोपेको जस्तै हो। तपाईँको लागि ठुलो ब्रेक थ्रु प्रभुले ल्याउनुहुनेछ। र आखिरी वचनलाई म पढ्छु, त्यो हो भजन सङ्ग्रह 37:22। भजन सङ्ग्रह 37:22 के लेखेको छ, हामी त्यो वचनलाई हामी पढ्नेछौँ र एन्ड गर्नेछौँ। 37:22 यसरी लेखेको छ, 37, किनकि उहाँबाट आशिष पाउनेहरूले देश अधिकार गर्नेछन् र उहाँबाट श्राप पाउने चाहिँ नष्ट हुनेछन् है। परमेश्वरबाट पाएको आशिष पाउने मानिसहरूले चाहिँ देशलाई नै अधिकार गर्नेछ। यसले गर्दा हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। आज परमेश्वरले हामीलाई एउटा आशिष दिएर धरतीमा त्यसै राखेको होइन। परमेश्वरले हामीले देशमा अधिकार गर्न, प्रभुको महिमा गर्न, प्रभुको जनहरू कमजोर, गरिबी, दासत्व, मानिसले हेप्ने खालको किसिमको त्यो जिन्दगी दिएर राख्नुहुन्न, तर परमेश्वरले हामीलाई सबै क्षेत्रमा उचालेर गवाई बनाउन चाहनुहुन्छ। तपाईँ गाउँ ठाउँमा होला, सहरमा होला, जहीँसुकै होस्, तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ। तर इमानदार र निष्ठा, आफ्नो हातलाई सफा राख्नुहोस् र धर्मी जीवन जिउनुहोस्। परमेश्वरले जसरी आयुबलाई आशिष दिनुभयो, परमेश्वरले जसरी अब्राहमलाई आशिष दिनुभयो, परमेश्वरले जसरी इजाकलाई आशिष दिनुभयो, परमेश्वरले जसरी याकुबलाई आशिष दिनुभयो, आज त्यो आशिषले तपाईँलाई पनि पर्खिरहेको छ प्रिय। सो म इन्करेज गर्न चाहन्छु, हामी धर्मी जीवन जिउँदै पनि हामी धनी नै हुँदो रहेछ। हाम्रो सबै कुरामा आशिष हुने रहेछ भने किन हामी धर्मी जीवन नजिउने। प्रभुलाई महिमा होस्। गड ब्लेस यु है। फेरि हामी नेक्स्ट टिचिङ्समा हामी भेट्नेछौँ। तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, अरूलाई पनि तपाईँ इन्करेज गरिदिनुहोस् है। यसरी नै हामी प्रभुको वचनलाई सुन्दै अगाडि बढ्नेछौँ। गड ब्लेस यु। जय मसीह। प्रेज द लर्ड।